युट्युबको लागि जबसम्म टाइटल डिस्क्रिप्सन र ट्याग सोही तरिकाले लगाउनौँ तबसम्म हाम्रो युट्युब भिडियो रिकमेन्डमा जाँदैन या सर्च लिस्टमा आउँदैन साथीहरू। तपाईँहरूले आज म भन्नेछु युट्युबको लागि ट्याग डिस्क्रिप्सन र टाइटल सोही तरिकाले कसरी लेख्ने। योभन्दा पहिला साथीहरू तपाईँहरू मेरो युट्युब च्यानलमा पहिलोपटक हुनुहुन्छ भने एक लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, किनकि आगामी दिनमा यस्तै खाले मेरो टेक्नोलोजी भिडियोहरू तपाईँसँग एकदम छिट्टो आउँछन्। अब साथीहरू तपाईँहरूले भनेपछि म टाइटल कसरी लेख्ने त। तपाईँलाई टाइटल एक टाइटल लेख्दा दुईवटा टाइटल कसरी लेख्ने त तपाईँलाई सुन्दा अचम्म लाग्न सक्छ। आज म भन्नेछु तपाईँहरूले एकवटा टाइटल लेख्दा दुईवटा टाइटल कसरी बनाउने त। तपाईँहरूले बताउँछु कता जान लागेको, तपाईँहरूले बताउँछु कसरी लेख्ने, तर तपाईँको दिमाग भने अन्तै छ। साथीहरू नम्बर 1 मा रह्यो भिडियो टाइटल कसरी लेख्ने त। अब साथीहरू टाइटल हामीहरूले कसरी लेख्ने त युट्युबको लागि। जस्तै एउटा टाइटल लेख्दा दुईवटा टाइटल कसरी बनाउने त सुन्दा तपाईँहरू अचम्म लाग्न सक्छ। जस्तै सुन्न सक्नुहुन्छ साथीहरू, हाउ टु भाइरल भिडियो अन युट्युब। भिडियो भाइरल कसरी गर्ने त। जस्तै सुन्दा तपाईँलाई एउटा भयो, तर यहाँ दुईवटा टाइटल अलरेडी बनिसके। नम्बर 1 मा रह्यो टाइटल हाम्रो हाउ टु भाइरल भिडियो अन युट्युब। एउटा भयो भने देख्न सक्नुहुन्छ युट्युब भिडियो भाइरल कसरी गर्ने। अलरेडी एउटा टाइटलबाट दुईवटा टाइटल बनिसके। तपाईँहरूले यस्तो तरिकाबाट टाइटल लेख्न सक्नुहुन्छ। एउटा टाइटल लेख्दा अटोमेटिकली दुईवटा टाइटल बनिसके। र साथीहरू अब रह्यो डिस्क्रिप्सन। डिस्क्रिप्सन लेख्दा साथीहरू तपाईँहरूले पहिलोपल्ट लेख्नुपर्छ एबाउट दिस भिडियो र तल तपाईँहरूले लेख्न सक्नुहुन्छ गाइज यस भिडियोमा मैले तपाईँहरूलाई बताएको छु युट्युब भिडियो कसरी भाइरल गर्ने। तपाईँहरूलाई भनिसकेँ म डिस्क्रिप्सनको बारेमा। डिस्क्रिप्सन लेख्दा साथी तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ युट्युब भिडियो भाइरल कसरी गर्ने। हाम्रो जुन टाइटलमा लेखेका थियौँ त्यो यहाँ आइसक्यो। तपाईँले यति भइसकेपछि डिस्क्रिप्सन केही लेख्नु पर्दैन। डिस्क्रिप्सन अलरेडी बनिसक्यो, टाइटल पनि हामीहरूले अलरेडी लेखिसक्यौँ। अब रह्यो 3 नम्बरमा ट्याग। अब हामीहरू ट्याग कसरी लेख्ने त। ट्याग लेख्नको लागि हामीहरूले सबैभन्दा पहिला डिस्क्रिप्सन टाइटलमा हामीहरूले जे लेखेका छौँ हाउ टु भाइरल भिडियो अन युट्युब यसलाई हामीहरू लेख्न सकिन्छ एउटा, र युट्युब भिडियो भाइरल कसरी गर्ने दुईवटा बनिसके। तपाईँहरूले यस्तै खाले टाइटल लेख्न सक्नुहुन्छ। जस्तै युट्युबको लागि भिडियो भाइरल कसरी गर्ने न्यू तरिका, मानिसहरूले जस्तो पनि सर्च गर्न सक्छन्। सर्च गर्न सक्ने जुनसुकै हामीहरूले ट्याग लगाउन सकिन्छ। यस्तो तरिकाबाट तपाईँहरूले डिस्क्रिप्सन टाइटल र ट्याग लगाउनु भयो भने तपाईँहरूले अवश्य पनि तपाईँको भिडियो ग्रो हुने चान्स धेरै हुन्छ। तपाईँहरूले यदि टाइटल डिस्क्रिप्सन र ट्याग लेख्न जान्नुभएको छैन भने म तपाईँहरूले यसको तलपट्टि देखाएको छु युट्युबको लागि डिस्क्रिप्सन कसरी लेख्ने भनेर देख्न सक्नुहुन्छ। तपाईँले त्यसलाई पनि कपी गरेर लेख्न सक्नुहुन्छ। साथीहरू तपाईँहरूले आजको भिडियो कस्तो लाग्यो, यदि भिडियो राम्रो लाग्यो भने एक लाइक एक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, किनकि आगामी दिनमा यस्तै खाले मेरो टेक्नोलोजी भिडियोहरू तपाईँसँग एकदम छिट्टो आउनेछन्। आजको लागि भिडियो यति नै। अर्को भिडियो लिने एकदम छिट्टो प्रयास गर्नेछु।